नमस्कार कार्यक्रम स्वस्थ समाजमा यहाँलाई स्वागत छ म शोभा श्रेष्ठ दर्शकवृन्द प्रत्येक वर्ष सेप्टेम्बर 8 तारिखका दिन विश्व फिजियोथेरापी दिवस मनाइन्छ र यसै सन्दर्भमा आज हामी कुराकानी गर्दै छौं फिजियोथेरापिस्ट धीरज श्रेष्ठसँग उहाँ बीएनबी अस्पतालमा फिजियोथेरापिस्ट का रूपमा कार्यरत हुनुहुन्छ यहाँलाई कार्यक्रममा स्वागत छ नमस्ते शोभाजी धन्यवाद यो फिजियोथेरापी विश्वव्यापी रूपमा मनाइदै रहेछ यो कहिले देखि हो यस्तो यसरी मनाइन थालेको यो मनाउन थालेको चाहिँ हाम्रो WCPT भन्छ विश्व फिजियोथेरापी को संगठन हो त्यो सुरु भएदेखि नै मनाउन थालेको हो हामी चाहिँ विश्व फिजियोथेरापी WCPT मा चाहिँ आबद्ध भएको सन् 2003 देखि हो त्यहाँ देखि चाहिँ हामीले चाहिँ हजुर नेपालमा चाहिँ सन् 2003 देखि मनाउन थालियो हजुर हजुर अहिले नेपालमा कति जना हुनुहुन्छ फिजियोथेरापिस्टहरु अहिले यकिनका साथ भन्न नसके तापनि तपाईको स्वास्थ्य परिषद व्यवसायी परिषदको हिसाब अनुसार 2500 भन्दा बढी फिजियोथेरापिस्ट हुनुहुन्छ त्यहाँ चाहिँ सीपीटी बीपीटी एमपीटी स्पेशलाइजेसन गरेको फिजियोथेरापिस्टहरु उहाँहरु चाहिँ लगभग 2500 भन्दा बढीको हारहरुमा हुनुहुन्छ हजुर हजुर यो फिजियोथेरापी जुन छ यो चाहिँ अब कुन कुन रोगमा चाहिँ यसलाई प्रयोग गरिन्छ फिजियोथेरापी तपाईको बच्चा जन्मेदेखि र हुन्छ नि आफ्नो अन्तिम अवस्थासम्म पनि यसको जरुरी रहन्छ यसको अब यसलाई विस्तृत रूपमा भन्नु पर्दाखेरि बाल्य अवस्थामा कुनै पनि बच्चाहरु अथवा बोल्न नसक्ने अथवा हिँड्न नसक्ने आफ्नो के रे सहमित्रले गर्ने काम गर्न नसक्नेहरु त्यस्तो गर्ने छ भने डिलेड माइलस्टोन भन्छौं हामी सेरेब्रल प्याल्सी त्यस्तो बिरामीहरु के रे बच्चाहरुलाई पनि हामी ट्रिटमेन्ट दिन्छौं त्यसपछि अब आउँदाखेरि मा चाहिँ अब वयस्कहरुको लागि ढाड दुख्ने घाँटी दुख्ने हैन घुँडा दुख्ने समस्याहरु भयो त्यसपछि अरु भनेको फ्र्याक्चर्सहरु भइसकेपछि दुर्घटना पछिको अपरेसन पछिको पुनर्स्थापनाको लागि पनि फिजियोथेरापी अत्यन्त आवश्यक रहेको छ त्यसपछि हामी बुढेसकालमा जब हुन्छ नि जान्छौं त्यसपछि पनि फिजियोथेरापीको चाहिँ एकदम महत्त्वपूर्ण भूमिका रहेको हुन्छ यो बालबालिकाको जुन कुरा गर्नुभयो यहाँले यहाँको कुरा सुन्दाखेरि चाहिँ अब शारीरिक रूपमा मात्र नभई मानसिक रूपमा जुन सुस्त हुनुहुन्छ बालबालिकाहरू उहाँहरूको लागि पनि यो उपयोगी हो हजुर अब जस्तै बच्चाहरु बालबालिकाहरुमा हुने समस्याहरु अटिज्म भनेर हुन्छ हैन सेरेब्रल प्याल्सी तिनीहरुको केस उनीहरुको केसमा पनि फिजियोथेरापीको माध्यमबाट डिफरेन्ट तरिकाकोहरु हुन्छ उहाँलाई चाहिँ पेडियाट्रिक्स फिजियोथेरापिस्टहरुले हेर्नुहुन्छ स्पेशलाइजेसन उसमा ए भनेपछि अटिज्ममा पनि यो त्यतिकै उपयोगी रहेछ यो चाहिँ अहिले एकदम उदाउदो नयाँ विषय रहेको छ अब कतिपय आमाबुवालाई आफ्नो बच्चाबच्चीहरुको यो अटिज्म भएको भन्ने स्क्रिनिङ पनि थाहा हुँदैन पछि जादै गर्दाखेरि बच्चाले के रे आफ्नो उसलाई आमाबुवालाई हेर्न हेर्ने अरूहरुसँग राम्रोसँग कुरा नगर्ने हैन त्यस्तोहरु थाहा पाउन थालेपछि बल्ल यसको स्क्रिनिङ हुने हुन्छ भनेपछि लगभग कति महिनामा चाहिँ यो लक्षण देखा पर्छ बच्चाहरुमा यो अब बोल्न नसक्ने बेलामा त भएन त्यसपछि 3-4 वर्षपछि चाहिँ देखिन थाल्छ हजुर हजुर जुन यो हार्ट जोर्नी सम्बन्धी समस्या छ नि यसमा चाहिँ निकै नै यो फिजियोथेरापीको नाम लिएको सुनिन्छ हैन हजुर यो हार्ट जोर्नी सम्बन्धी कस्ता कस्ता खालका समस्याहरु जस्तै मर्केको भाँच्चेको अब यो लिगामेन्ट टियर भएको स्प्रेन भएको स्ट्रेन भएको भनेर भनिन्छ हैन कस्ता खालका समस्या यो हार्ट जोर्नीमा चाहिँ यो फिजियोथेरापी गर्नुपर्ने हुन्छ अब फिजियोथेरापी तपाईको हार्ट जोर्नीमा भन्नु पर्दा तपाईको घुँडा दुखेको हैन कम्बर दुखेको घाँटी दुखेको हरुमा तपाईको यसलाई यो गर्न सकिन्छ अब यसको पनि डिफरेन्ट पद्धति हुन्छ अब यसलाई कसरी गर्ने भन्ने हुन्छ हातले गर्ने अब डिफरेन्ट मेसिन्सहरु हुन्छ नि विद्युतीय उपकरणहरु युज गरेर गर्न सकिन्छ त्यसपछि अब बिरामीहरुलाई आफै पनि एउटा पेशेन्ट एजुकेसन भनेर भनिन्छ हैन यस्तो गर्नुपर्ने हुन्छ घुँडा दुखेको बेलामा यसरी काम गर्नुपर्ने हुन्छ यतिको एक्सरसाइज गर्नुपर्ने हुन्छ भनेर एजुकेसन दिन पनि सकिन्छ हजुर अब कतिपयको त यो दुर्घटनाहरु हुँदाखेरि हड्डी नै भाँचिएको हुन्छ हैन त्यस्तो अवस्थामा यो फिजियोथेरापीले चाहिँ कसरी काम गर्छ यस्तो जब बिरा दुर्घटना भएर आउँछ त्यसपछि डाक्टर साहबहरुले अपरेसन गर्नुहुन्छ अपरेसन गरिसकेपछि यदि खुट्टा भाँचिएको छ हात भाँचिएको छ भने चलाउन नसक्ने अवस्था रहन्छ हैन त्योबाट उहाँहरुलाई अब हिनाउनको लागि मासुको बल कायम राख्नको लागि घुडाहरु खुम्चाउनको लागि हातहरु चलाउनको निम्ति फिजियोथेरापीले एकदम महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ अब त्यो भनेको चाहिँ तपाईको अपरेसन गरिसके पश्चातकै सुरुको दिनदेखि नै हामी सुरु गर्छौं ए भन्नाले अपरेसन गर्ने गरेर सकिने बित्तिकै त्यो गर्न मिल्छ हजुर अपरेसन गरिसकेपछि केस हेरिकन तपाईको एक दिन अथवा दुई दिन देखि नै हामी सुरु गर्छौं कतिपयको चाहिँ यो लिगामेन्ट टियर भएको भनिन्छ नि त्यो चाहिँ कस्तो खालको कन्डिसन हो अब लिगामेन्ट टियर भनेको तपाईको अब घुडाकै उसमा हेर्नु पर्दाखेरि पनि तपाईको घुडालाई लिगामेन्ट भनेको चाहिँ एउटा नसा भयो त्यसले चाहिँ तपाईको हड्डी हड्डीलाई जोड्ने काम गर्छ हैन त्यो तपाईको घुडामा एक्जाम्पल लिनु हुन्छ भने चारटा हुन्छ हैन ACL PCL MCL LCL भनेर तिनीहरु मध्ये कुनै एउटा चुटिएको छ भने हो त्यसले गर्दाखेरि मान्छेहरु हिन्नलाई लचकिने हिन्न गाह्रो हुने सुन्निने त्यस्तोहरु हुन्छ त्यो भइसकेपछि तपाईको फिजियोथेरापिस्टले के गर्छ त भन्दाखेरि तपाईको मासुहरु बलियो बनाउने काम गर्छ हैन घुडाहरु खुम्चाउने काम गर्छ त्यसले त्यसपछि अनि अपरेसन गर्नुपर्ने अवस्था छ भने त्यो भन्दा अगाडि नै पुनर्स्थापना गर्यो भने अपरेसन गरिसकेपछि पनि पुनर्स्थापना गर्नको लागि सजिलो हुने हुन्छ अनि चाहिँ घुडामा यो चारवटा त्यो नसा लिगामेन्ट हुने रहेछ भने चाहिँ त्यसै गरे कतिको यो कुर्कुचा भन्दा माथि कोलीगाँठोमा एंकलमा पनि त्यो लिगामेन्ट टियर भएको देखिन्छ हैन त्यो चाहिँ कस्तो ठाउँमा कति वटा हुन्छ त्यहाँ चाहिँ नछ लिगामेन्टहरु त्यहाँ पनि धेरै विभिन्न हुन्छ एटीएफएल भनेर हुन्छ डेटोइड लिगामेन्ट भनेर हुन्छ तर कमनली जान हुने भनेको चाहिँ हामी ल्याटरल पार्ट एटीएफएल भनेर जान्छौं त्यसमा पनि विस्तृत भन्नु पर्दा अब माथि हाई एन्ड लो एन्ड भनेर त्यसरी हुन्छ अब त्यो जाँदाखेरिमा चाहिँ फिजियोथेरापिस्टको रोल भनेको अब यसमा चाहिँ पेशेन्ट एजुकेसन एउटा भइहाल्यो हैन उनीहरुलाई एउटा एजुकेसन दिने भयो त्यसपछि अब आइसिंग कम्प्रेसन हैन त्यसपछि हाम्रो त्यसमा चाहिँ अप्टिमल लोडिङ भनेर भनिन्छ हैन अनि विभिन्न खालको सुरुदेखि नै एक्सरसाइजहरु हल्का रूपमा सुरु गरेर पछि चाहिँ पुनर्स्थापना गरिन्छ हजुर यस्तोमा यो घुडामा हैन अनि त्यसपछि गोलीकाठमा यो शरीरको पुरै भाग पर्ने ठाउँ हो यिनीहरु यिनीहरुमा चाहिँ शरीरको वेटले कतिको प्रभाव पार्छ तपाईको घुडामा बेसी तपाईको भनेको एंकलले भार लिने हो घुडा र एंकल हिपले भार लिने हो त्यसमा पनि शरीरको आधा भाग एउटाले लिने भयो आधी भार अर्कोले लिने भयो त्यो पर्दाखेरिमा चाहिँ तपाईको लगभग आधी एउटा एंकलले आधी भार लिने भयो शरीरको भन्नाले त्यसलाई अब जस्तो कोही अब मोटो मान्छे धेरै नै ओभरवेटेड हुनुहुन्छ भने उहाँहरुलाई चाहिँ यो घुडाको समस्या धेरै देखिन्छ नि मैले त्यो सोध्न खोजेको यसले चाहिँ कतिको असर गर्छ त्यस्तो लिगामेन्टहरुको प्रब्लम भएको मान्छे ओभरवेट हुनुहुन्छ भने त्यसमा चाहिँ कतिको असर गर्छ अब यस्तो लिगामेन्ट टियर भइसकेपछि तपाईको ओबिज भयो भने उलाई टेक्नलाई गाह्रो हुने हुन्छ आफ्नो दैनिक क्रियाकलाप भर्याङमाथि ओक्लिन झर्नलाई त्यस्तोको लागि गाह्रो हुने हुन्छ तर अब ओबेसिटीकै लागि भनेर पनि तपाईको एक्सरसाइजहरु डिफरेन्ट हुन्छ हैन त्यो तत्कालीन रूपमा घटाउने कुरा त भएन त्यसले गर्दाखेरि कुनै पनि एउटा वाकिङ एड्स भन्छौं हामी त्यस्तोहरु लिएर हिन्न सकिन्छ भन्नाले लट्ठीहरु टेकेर हिन्न सकिन्छ भर्याङ उक्लिँदा ओर्लिँदा चाहिँ कस्तो खालको सावधानी अपनाउनु पर्छ मेन कुरा लड्नु भएन हैन अब त्यो चोटपटक हेरिकन चाहिँ तपाईको टेक्नी अथवा नटेक्नी भन्ने हुन्छ हैन त्यो चाहिँ अब फिजियोथेरापिस्टको सल्लाह सुझाव अनुसार चाहिँ हजुरले भर्याङ तलमाथि गर्नेहरु गर्नुपर्छ त्यो चाहिँ अब कति डाक्टर साहबहरुले चाहिँ भनेको सुनिन्छ हैन यो सहारा लिएर कुनै कुराको सहारा लिएर मात्रै भर्याङमा त्यो जस्तै बारहरु हुन्छ लट्ठी हुन्छ हैन त्यो सहारा लिएर मात्रै भर्याङ उक्लिने ओर्लिने गर्दाखेरि पनि अलिकति घुडामा कम प्रेशर पर्छ भनेर भनिन्छ नि हजुर त्यो पनि सही हो हजुर सही अनि यो प्यारालाइसिस हुने कति बिरामीहरु पनि यो फिजियोथेरापी गरिराछौं भनेर भनेको सुनिन्छ हैन त्यो चाहिँ कस्तो खालको हो प्यारालाइसिस भनेको तपाईको अब त्यसलाई अब मस्तिष्कघात भनौं हैन स्ट्रोक भनौं हैन अब प्यारालाइसिस हेड इन्जुरीको कारणले स्पाइनल कर्ड इन्जुरीको कारणले पनि हुने हुन्छ यो यस्तो खालको बिरामीलाई हेर्नको लागि चाहिँ हाम्रो अर्को छुट्टै स्पेशलाइजेसन न्यूरोलोजी भन्ने हुन्छ हैन उहाँहरुले डिल गर्नुहुन्छ हैन यसमा चाहिँ तपाईको प्यारालाइसिस भएको सुरुको दिनदेखि नै है स्ट्रोक भएको सुरुको दिनदेखि नै 48 घण्टा देखि नै हामीले फिजियोथेरापी सुरु गर्छौं हैन यसमा हातहरु चलाउने खुट्टाहरु चलाउने उनीहरुलाई सुक्न नदिने हैन मुभमेन्टहरु मेन्टेन गर्ने तिनीहरु गर्छौं हामीले यस्तो खालको जस्तो न्यूरोलोजिस्टले त्यो डिल गरे पनि फिजियोथेरापी त यहाँहरुले नै गराउनुहुन्छ हैन उहाँहरुलाई त्यस्तो खालको केसमा चाहिँ अब जस्तो प्यारालाइसिस भइसकेको मान्छेहरुलाई यो फिजियोथेरापी गरिसकेपछि निको हुने चान्स चाहिँ कतिको हुन्छ त्यो भनेको चाहिँ तपाईको इन्टायरली तपाईको अब स्ट्रोकको केसमा लिनु हुन्छ भने तपाईको दिमागमा माथि हैन ब्रेनमा कतिको इफेक्ट गरेछ त हैन उहाँले कस्तो उपचार पाउनु भएको छ उपचार कति पछि पाउनु भएको छ त्यो कुराहरुले म्याटर गर्ने हुन्छ हैन तर फिजियोथेरापी पुनर्स्थापनाले चाहिँ के गर्छ त भन्दाखेरि तपाईको उसले उसको जति सक्ने क्यापेबिलिटी हो त्यो सम्म ल्याउन खोज्छ ए हजुर हजुर बिरामीको जति क्षमता छ त्यो सम्म पुरै नपुगे पनि त्यो भन्दा नर्मल अब एडीएल एक्टिभिटीज भन्छौं हामी हैन आफैले कपाल कोर्ने आफैले लुगा लाउन सक्ने खान सक्ने जति भयो भने पनि बिरामीलाई धेरै सजिलो हुन्छ बिरामीको हेरचाह गर्ने मान्छेलाई पनि धेरै सजिलो हुन्छ यो मस्तिष्कघात हुँदाखेरि चाहिँ जस्तो मस्तिष्कको देब्रे पाटोमा चोट लागेको छ भने दाहिने पाटो नचल्ने र दाहिनेमा चोट लागेको छ देब्रे पाटो नचल्ने हुन जान्छ हैन यस कसैको हात नचल्ने कसैको खुट्टा नचल्ने त्यो हुन गएको हुन्छ यस्तोमा चाहिँ कति बिरामीहरु चाहिँ फिजियोथेरापीबाट ठीक भएको छन् पर्सेन्टेज कति हुन्छ यसको यसबाट ठीक हुने मैले अघि भनिहाले कतिको अब इनफ्याक्ट कतिको छ भन्ने बिरामी आफैले पनि त्यसमा कोशिश गर्नुपर्ने हुन्छ बिरामी यसमा चाहिँ अब तपाईको उपचार हामीले मात्र नभएर यसमा चाहिँ पुरै एउटा टिम भन्ने मल्टिडिसिप्लिनरी टिम भन्ने हुन्छ अब न्यूरोसर्जन न्यूरोलोजिस्ट हैन फिजियोथेरापिस्ट त्यसपछि तपाईको उसको लागि स्पीच पनि गएको हुन्छ बोल्ने समस्या स्पीच थेरापिस्ट कसैलाई मुखमा पनि असर हजुर मुखमा बाङ्गिने हैन त्यो भयो त्यसपछि तपाईको हाम्रो प्रोस्थेटिक्स एन्ड अर्थोटिक्स जुन चाहिँ हातहरुको लागि खुट्टाहरुको लागि त्यो छ नि उहाँहरु सबैको म एउटा मल्टिडिसिप्लिनरी अप्रोच हामीले अब पेशेन्टको आफ्नो उसलाई हैन केयर गिभरलाई पनि हामीले छोड्नु भएन हैन उहाँहरुको सबैको एउटा मेहनत एउटा कामले गर्दाखेरि मात्र उहाँ कतिको इन्टायर टिमको आउटपुट हुनु पर्यो यो स्पीच थेरापी भन्नु भने यो चाहिँ कस्तो खालको बिरामीलाई दिन्छ स्पीच थेरापी भनेको छुट्टै विधा भयो यो चाहिँ अब रिहेबिलिटेसनको एउटा उहाँ पनि अंग हुनुहुन्छ स्पीच थेरापिस्ट चाहिँ अब तपाईको बोल्न बच्चादेखि र बोल्न नसक्ने बोल्न गाह्रो हुने अब यसको धेरै कन्डिसनहरु छ त्यो मलाई विस्तृत रूपमा थाहा भएन हैन बोल्न नसक्ने तर हामीले जनरली चाहिँ स्ट्रोकको थेरापीमा पनि थेरापिस्टहरु छुट्टा छुट्टै विभिन्न विधामा फिजियोथेरापिस्ट छुट्टै हुनु भयो स्पीच थेरापिस्ट छुट्टै हुनु भयो अर्को हुनुहुन्छ अकुपेशनल थेरापिस्ट हैन अब अहिले धेरै नै हाम्रो नेपालमा पनि धेरै नै अब पढेर आउनु भएको छ एकदम नयाँ जोश सागरका साथ हैन अब अहिले भिजन थेरापिस्ट भने म्युजिक थेरापिस्ट हुनुहुन्छ बच्चाहरुको लागि हैन अहिले बिस्तारै बिस्तारै भित्रिदै हुनुहुन्छ पहिला चाहिँ खाली फिजियोथेरापिस्ट अब नेपालमा बिस्तारै प्र्याक्टिसमा आउँदै छ हामीले चाहिँ थेरापी भन्नेबित्तिकै यही हाड जोड्ने सम्बन्धी एक्सरसाइज त्यो बुझ्छौ हैन भनेपछि म्युजिक थेरापिस्ट भनेर छुट्यो भनेपछि यो थुप्रै रहेछ यसका प्रकारहरु थुप्रै रहेछ अनि यो जुन थेरापी फिजियोथेरापी गरिन्छ नि त्यसको लागि चाहिँ बिरामी आफै अस्पतालसम्म जानुपर्छ अथवा चिकित्सक नै घरमा आउनुपर्छ कि बिरामी आफैले पनि घरमा त्यो प्र्याक्टिसहरु गर्न सक्छ यस्तो हुन्छ अब पहिला सुरुमा त बिरामी अस्पताल आउनुहुन्छ अथवा कि सिधै हामीलाई देखाउन पनि सक्नुहुन्छ हैन हामीले हेरेर हामीले सक्दैनौं भने हामीले रिफर पनि गर्न सक्छौं डाक्टर साहबहरुलाई कि डाक्टर साहबहरुले रिफर गर्दिनुहुन्छ हाम्रो लागि हैन फिजियोथेरापिस्ट फिजियोथेरापीको लागि भनेर त्यो हामीले हेर्छौं आफै असेस गर्छौं त्यसपछि फेरि एउटा प्रोग्राम बनाउँछौं हैन फिजियोथेरापी के गराउने त हैन दुखाइ छ भने दुखाइ अनुसारको लागि भयो त्यसपछि ढाड खुट्टा चलाउनु पर्ने छ भने त्यही अनुसारको एउटा प्लान बनाएर त्यसपछि हामीले इम्प्लिमेन्ट गर्छौं अब कति आउने फिजियोथेरापीको लागि कति आउने अथवा घरमै गर्न सकिन्छ भन्ने कुरा चाहिँ तपाईको त्यो पनि केस हेरिकन हुन्छ तपाईको आफैले गर्न नसक्नेहरु छ हैन कुनै स्पेशल केसहरु छ भने फिजियोथेरापीमा कहिलेकाहीँ दिनदिनै आउनु पर्ने पनि हुन सक्छ तपाईको कहिलेकाहीँ हप्तामा एकचोटी फलोअपको लागि पनि आउन सक्ने हुन सक्छ अर्को भनेको तपाईको हामीले चाहिँ मैले गर्ने प्र्याक्टिसमा चाहिँ मैले चाहिँ सकेसम्म बिरामीलाई आफै गर्न इन्करेज गराउँछु घरमा विभिन्न होम एक्सरसाइज प्रोग्राम भन्छौं हामी त्यो चाहिँ बिरामी आफैले पनि गर्न सक्ने अस्पतालमा आएर हामीले गर्ने त भइ नै हाल्यो घरमा उहाँहरूले गर्न सक्ने क्रियाकलापहरु सिम्पल एक्सरसाइजहरु चाहिँ म त्यो प्रिस्क्राइब गर्छु अहिले यहाँ बीएनबी अस्पतालमा हुनुहुन्छ हैन त्यहाँ चाहिँ यस्ता यो थेरापी लिनु पर्ने बिरामीहरु दिनमा कति आउँछ तपाईले पत्याउनु हुन्न होला है अब अहिले चाहिँ हाम्रो लगभग भन्नु पर्दाखेरि दिनमा 150 160 जति भित्र र बाहिर गरेर ओपीडी र आईपीडी गरेर त्यति बिरामीहरु हामीले हेर्छौं यसमा यो भन्नाले एक्सिडेन्ट केस देखि लिएर अरु एक्सिडेन्ट केस देखि लिएर सबै पर्न जान्छ यो जस्तो कोरोनाको बेलामा चाहिँ थुप्रै मानिसहरु हैन यो चोटपटक लागेर लडेका हातखुट्टा मर्केका तिनीहरुलाई चाहिँ अलिकति यो अस्पतालमा सेवा प्रदान गर्ने जुन प्रक्रिया थियो त्यो बन्द भएर निकै समस्या परेको थियो नि त्यतिखेर हजुर त्यस्तो कन्डिसनमा चाहिँ बिरामीले कसरी आफुलाई ट्रिट गर्न सक्छ ए त्यस्तो केसमा चाहिँ हामीले के गरेथ्यौं भन्दाखेरि अब थोरै थोरै भोल्युममा बोलाएर हुन्छ कि कहिलेकाहीँ एउटा सोशल डिस्टेन्स मेन्टेनिङ गराएर हैन पेशेन्टको हुन्छ नि भीड कम गराएर एउटा त्यो भयो तर धेरै नै उ भएको बेलामा सिरियस केस भएको बेलामा लकडाउन भएको बेलामा चाहिँ हामीले टेली रिहabilitation पनि गर्यौं त्यो भन्नाले टेली रिहabilitation भने हामीले यता बसेर उतापटि एकजना सहायक उहाँको आफन्त सहायक भएर अनि त्यसपछि टेलिफोन अथवा भिडियो कल मार्फत गरिने त्यसलाई चाहिँ त्यो सेवा अब त्यो चाहिँ अहिले चाहिँ त्यो सेवा चाहिँ हामीले अहिले इन्डिभिजुअली रुपमा गरेका थियौं एकदमै चाहिने बिरामीलाई अब त्यो सेवा हामी बिस्तारै अब दुर्गमका बिरामीहरु जुन फलो अप गर्नुहुन्छ तर यहाँ आउनको लागि गाडी खर्च भाडा हैन तपाईको बस्ने त्यो गाह्रो हुने हुनाले उहाँहरुलाई चाहिँ अब हाम्रो आगामी प्लान भनेको चाहिँ उहाँहरुलाई चाहिँ सुविधा कसरी दिने भने टेली रिहabilitation उतैबाट फोन गरेर टाइम लिएर हैन अनि हामीले परामर्श दिने चाहिँ सोचेका छौं यसको लागि चाहिँ कतिको बिरामीलाई यो कतिको कस्टली पर्न जान्छ टेली रिहabilitation गर्दाखेरि भन्नुभयो त्यसको लागि त यो त एकदमै घरमै बसी गर्नुपर्ने भयो ट्राभल कस्ट भएन बस्ने भएन यो त एकदमै बिरामीको लागि एकदम फाइदाजनक छ तर यो स्पेशल केसमा अब केस हेरिकन पनि हुन्छ यो केस हेरिकन पनि हुने भयो एउटा चाहिँ दुर्गम क्षेत्रको लागि पनि दिन सकिने भयो अर्को चाहिँ कोरोना जस्तो प्यान्डेमिक महामारीको बेलामा पनि यो दिन सक्छ यो चाहिँ एकदम यहाँले चाहिँ जानकारी गराउनु भएको थियो बिरामीहरुलाई यस्तो खालको सेवा उपलब्ध छ भनेर अब किनभने म आफै पनि यो त्यतिखेर यो केस मलाई पनि पर्न गएको थियो हैन मैले चाहिँ बीएनबी मा कन्ट्याक्ट गर्दा त्यहाँ कोही डाक्टरहरु हुनुहुन्न थियो निकै लामो समय त्यो पीडा सहेर बस्नु परेको थियो त्यतिखेर यो जुन यो टेली थेरापीको त्यो चाहिँ हामीले इन्डिभिजुअल रूपमा गरेका थियौं हाम्रो पोस्ट अपरेटिभ केसेसहरुको लागि चाहिँ उहाँहरुलाई गाह्रो नहोस् अब 2-4 महिनासम्म खुट्टा नचलाइकन अपरेसन गरेपछि अहिले कुनै बिरामीले हैन दुर्गम क्षेत्रबाट मलाई यस्तो केस परेको छ म आउन सक्दिन काठमाडौँ मलाई यस्तो सेवा चाहियो भन्यो भने यहाँले दिनुहुन्छ त्यो अहिले हाम्रो प्लानिङको कुरा भयो अहिले चाहिँ हाम्रो आर्थोस एकेबी सेन्टर आर्थोस्कोपी सेन्टरमा चाहिँ पोस्ट अपरेटिभ भनेको मतलब अपरेसन गरिसकेपछिको पश्चातको चाहिँ आउन नसक्ने हुनुभयो भने चाहिँ हामीले चाहिँ सेवा दिने गरेका छौं डाक्टर साहबहरुले हजुर यो जति प्रकारको यो सेवाहरु फिजियोथेरापी सम्बन्धी यहाँले उल्लेख गर्नुभयो त्यो सबै नेपालमा उपलब्ध छ अथवा कुनै त्यस्तो सेवा पनि छ फिजियोथेरापी सम्बन्धी जुन चाहिँ नेपालमा नभएर विदेश जानुपर्ने हुन सक्छ त्यस्तो फिजियोथेरापीले गर्दा नै विदेश जानुपर्ने भन्ने त छैन हैन अब अहिले चाहिँ अब साक्षात्कार यति बढिसक्यो हैन मान्छेलाई अब फिजियोथेरापी भनेको के हो भनी अलिकति पहिलाको भन्दा ज्ञान छ हैन अब अहिले फिजियोथेरापिस्ट पनि तपाईको अहिले 77 जिल्लामा लगभग छ धेरै जसो फिजियोथेरापी साथीहरु अब हाम्रो भ्याली केन्द्रित भए तापनि बाहिर पनि हुनुहुन्छ कर्णाली देखि उता पूर्वसम्म पनि हुनुहुन्छ हैन अब त्यसको कारणले यसमा अनि जस्तो यो पढाइको कुरा पनि आउँछ हैन जस्तो यो फिजियोथेरापी विषय कसैले पढ्न चाहेको खण्डमा यसको चाहिँ सबै पढाइ नेपालमा हुन्छ कि विदेश जानुपर्ने छ पहिला त म पढाइ यहाँ नभएको कारणले गर्दा म पनि विदेश जानु पर्यो हैन तर मैले चाहिँ इन्डिया बेंगलोरबाट राजीव गान्धी युनिभर्सिटीबाट गरे पहिला चाहिँ हजुरको यहाँ काठमाडौँ युनिभर्सिटीमा चाहिँ सीपीटी भनेर हुन्थ्यो 2010 सम्म त्यसपछि 2011 देखि चाहिँ बीपीटी ब्याचलर इन फिजियोथेरापी भनेर सुरु भयो अब अहिले अहिले 2011 देखि अब 2022 सम्म आउँदा सम्म अबको उहाँहरुको प्लान चाहिँ अब मास्टर्स लेभल पनि सुरु गर्ने छ यो वर्ष देखि चाहिँ अनि एउटा उत्सुकता जस्तै अब कतिपय इन्डियाबाट फिजियोथेरापी गरेर आउनु भएको फिजियोथेरापिस्टहरुले आफ्नो नामको अगाडि डाक्टर लेख्नुहुन्छ कतिपयले लेख्नुहुन्न यसको चाहिँ के रहेछ प्रावधान अब यसमा तपाईको दुईटा कुरा छ अब इन्डियामा डाक्टर लेख्न बकायदा दिने भयो वहाँ त युनिभर्सिटीले नै डाक्टर अगाडि लेखेर दिने हुन्छ धेरै मलाई लाग्छ धेरै साथीहरु वहाँबाट पढेर आउनु भएको कारणले गर्दाखेरि यहाँ पनि लेख्नु हुन्छ हैन तर हाम्रो एनएसपीसी मा चाहिँ हैन नेपाल हेल्थ प्रोफेसनल काउन्सिल बाट चाहिँ हाम्रो इन्डिपेन्डेन्ट काउन्सिल नभएको कारणले गर्दाखेरि र त्यसको लबिङ पनि भइरहेको छ नभएको कारणले गर्दाखेरि कानुनी रूपमा चाहिँ लेखिएको अवस्था छैन अब अन्तमा यो यसपालिको यो सुरुमै सोध्नुपर्ने थियो यो प्रश्न मैले अन्त्यमा सोधे यसपालिको यो वर्ल्ड फिजियोथेरापी डे को कुनै नारा छ कि यसपालि वर्ल्ड फिजियोथेरापी डे भोलि हुन्छ सेप्टेम्बर 8 मा यसमा चाहिँ ओस्टियोआर्थ्राइटिस को बारेमा हैन आर्थ्राइटिस को बारेमा चाहिँ ज्ञानमूलक कुराहरु हाम्रो देशैभरि सञ्चालन गर्ने प्लान छ हामी नेपाल फिजियोथेरापी एसोसिएशन को म एउटा एक्जिक्युटिभ मेम्बर पनि हुँ र हाम्रो 7 वटा प्रदेशमा विभिन्न साथीहरु हुनुहुन्छ उहाँहरुले विभिन्न प्रोग्रामहरु अर्गनाइज गरेर यो नारा यो ओस्टियोआर्थ्राइटिस भनेर राख्नुको कारण चाहिँ के होला अब यो चाहिँ हाम्रो वर्ल्ड फिजियोथेरापी बाट नै तपाईको यो आउने हुन्छ यो वर्षको लागि यो भनेर पहिलाको वर्षको लङ कोभिड भनेर थियो हैन त्यो वर्षमा चाहिँ त्यो विषयलाई चाहिँ अलिकति हामीले अरु जनता सामु हैन फोकस गर्ने यो बारेमा अवेयरनेस दिने यो ओस्टियोआर्थ्राइटिसलाई चाहिँ फोकस गर्नु पनि के कुराहरु छ ओस्टियोआर्थ्राइटिस भनेको तपाईको अब घुँडा खिने अब हिप जोइन्ट भने कुल्ला भन्छ है खिने समस्याहरु छ अब अहिले धेरै नै देखिएको छ यो यस कारणले चाहिँ यसलाई फोकस गरेको हुनुपर्छ हस यहाँलाई धेरै धेरै धन्यवाद यो विश्व फिजियोथेरापी दिवसका अवसरमा यति धेरै जानकारी हाम्रा दर्शकहरुलाई दिनुभयो यसका लागि हामी सम्पूर्ण टिमका तर्फबाट यहाँलाई धन्यवाद दिन चाहन्छु हस् धेरै धेरै धन्यवाद दर्शकवृन्द आज हामीले कुराकानी गर्यौं विश्व फिजियोथेरापी दिवसका अवसरमा फिजियोथेरापी के हो कुन कुन रोगमा यसको यो विधिबाट उपचार गरिन्छ र नेपालमा फिजियोथेरापिस्टहरुको अवस्था कस्तो रहेको छ र फिजियोथेरापीको समग्र बारेमा हामीले जानकारी लियौं फिजियोथेरापिस्ट धीरज श्रेष्ठबाट कार्यक्रमको समय आजलाई यति नै हवस् त नमस्कार